जय मसीह। हालेलुया। स्वागत छ तपाईहरुलाई आज यस आशिष चर्चमा हुन लागिराखेको यस क्रिसमस कार्यक्रममा। र आज तपाईहरुलाई यसरी यहाँ हेर्न पाउँदा गर्व लागिराखेको छ। र म कति ठाउँमा भनिरहेको थिएँ, क्याबिन खेल्दै गर्दाखेरि एकजना नानीले भनेको कुरा, काठमाडौँमा चाहिँ यो क्रिस्चियनहरूको अर्थात् विश्वासीहरूको चाड हो भनेर मलाई बुझ्नै गाह्रो भयो। सबैजनाले यस्तो भव्य साथ मनाउने रहेछन्, बजारतिर जाऊ त्यस्तै क्रिसमसको रौनक, अनि पार्कतिर जाऊ त्यस्तै, होटलतिर जाऊ त्यस्तै, जुन बजारमा गयो त्यहाँ पुरा सजी सजाउ धेरै जस्तो सामानहरू पुरा बाहिर देखिने, ती सबै क्रिसमसका कुरा देखिने, अनि सबैजनाले क्रिसमसको लुगा लगाउने, टोपी लगाउने, अनि त्यो देख्दाखेरि त्यस्तो लाग्न लाग्ने, यहाँ आउँदाखेरि चाहिँ अलिकति विश्वासले मात्रै मनाएको जस्तो देखिने, अरू चाहिँ त्यति नदेखिने भन्ने कुरा गर्नुहुन्थ्यो। वास्तवमा क्रिसमस सबैको लागि हो, र आज क्रिसमसद्वारा विश्व सजिएको छ प्रेरहरू। र मैले कति ठाउँ भनिराखेको थिएँ, क्रिसमस मानवले मात्रै मनाउने चाड नभएर स्वर्गमा स्वर्गदूत, स्वर्गीय सेना र सौर्यमण्डलमा रहेका ताराहरू, ग्रहहरू र यी जीव जनावर लगायत सृष्टिका यावत थोकले एकैसाथ मनाउने चाड चाहिँ क्रिसमस हो। र आज हामी जतिजना यहाँ छौँ, तपाईँहरू कतिजना चर्च आउनुहुन्छ, सङ्गति गर्नुहुन्छ, कतिजना पहिलोपल्ट आउनु भएको छ, हामी सबैको लागि क्रिसमस। आज राजनेताहरू होइन, राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरूले, ठुला ठुला नेताहरूले शुभकामना दिइरहेको छ, उहाँहरू क्रिस्चियन हुनुहुन्न, र विभिन्न देशमा विभिन्न प्रकारले क्रिसमसहरू गुन्जिराखेको छ, र आज हामी पनि यहाँ क्रिसमस मनाउँदैछौँ। त्यसकारण हामी भन्छौँ, ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, हालेलुया। तपाईँ सबैजनालाई क्रिसमसको शुभकामना छ। एकअर्कालाई भन्नुहोस् त फेरि एकपल्ट, क्रिसमसको शुभकामना भनेर, क्रिसमसको शुभकामना भनेर भनिदिनुहोस् त। हालेलुया। ल पार्नुहोस् त क्रिसमसको शुभकामना। प्राइज द लॉर्ड, हालेलुया, प्रभुको स्तुति होस्। क्रिसमसको शुभकामना छ, जोसँग भन्नुहोस् त, तपाईँहरू सबैलाई क्रिसमसको शुभकामना छ। सबैलाई हो, प्रेयरहरू हामी यहाँ गुन्जेमान पार्दैछौँ, हामी मात्र होइन, जुन दिन प्रभु येशू जन्मिनु भएको थियो त्यो दिन स्वर्गदूतहरू सन्देश दिइरहेको थिए, स्वर्गीय सेनाहरू सन्देश दिइरहेको थिए, गोठालाहरूले दिइरहेको थिए, राजा रजौदाहरूले दिइरहेको थिए, ज्योतिषीहरूले दिइरहेको थिए। यसकारण क्रिसमसको शुभकामना सबैजनालाई छ, यसकारण सबैजनालाई क्रिसमसको शुभकामना छ। फेरि भनिदिनुहोस् त, क्रिसमसको शुभकामना छ। साह्रै उत्साहित देखिनु भयो, क्रिसमसले उत्साह र उमङ्ग ल्याउँछ प्रेयरहरू। त्यस कारण हामी अघि क्लिप्सहरू देखाइरहेको थियौँ होइन, अलिकति त्यो ऊ गर्न पाएन हामीले, त्यो हाम्रो क्यारलको क्लिप्स लगायत के अरे अलिकति क्रिसमसको बारेमा अरू ठाउँको पनि हामी हेर्न खोजेको, यदि समयले साथ दियो, हाम्रो यी सबै कुराले साथ दिएपछि हेर्छौँ हामी क्रिसमसको बारेमा अलिकति क्लिप्सहरू, यीशुको जन्म बारेमा यदि भेटियो भने बाहिरतिर पनि मनाइराखेको कुराहरू हामी हेर्न सक्छौँ। अहिले हामी वचन हेर्छौँ, म सानो वचन ल्याउँदैछु क्रिसमसको बारेमा, त्यसपछि हाम्रो यो सङ्गतिको ब्रेक हुन्छ सानो, त्यसपछि अर्को सङ्गति हुन्छ, त्यो चाहिँ एउटा एकदम शुभकामना खालको र एकदमै रमाइलो गर्ने खालको कार्यक्रम छ त्यहाँ। त्यसपछि हामी एकदम मिठो भोजन सायद अहिलेसम्म शिक्षामा त्यस्तो भोजन पाकेको छैन, आज जस्तो पाक्दैछ, त्यस कारण सायद आज खाना फरक पाउनुहुनेछ, आजको यसपछिको सेसन पनि फरक पाउनुहुनेछ। र यहाँनिर एकदमै झन्डै सायद 65,000 बढेको उपहार राखिएको छ, र यी आज हस्तान्तरण गर्न जाँदैछौँ हामी यहाँ कतिजना व्यक्तिहरूलाई। त्यस कारण
यी सबै कुराहरूद्वारा हामी यहाँ क्रिसमस मनाउँदैछौँ र यसपालाको क्रिसमस फरक प्रकारले मनाउँदैछौँ। क्रिसमसको अर्थ आज तपाईँहरू अगाडि ल्याउँदैछु म। मानिसहरू विभिन्न प्रकारले क्रिसमसलाई लिन्छन्, विभिन्न अर्थ दिन्छन्, विभिन्न प्रकारले मनाउँछन् र आज म तपाईँहरूको अगाडि ल्याउँदैछु आजको क्रिसमस। क्रिसमसको अर्थ चाहे उपहार हो, अर्थात् दिनु हो। वास्तविक रूपमा क्रिसमसको अर्थलाई कोटल्दै खोट्याउँदै एकदमै कोट्याएर भित्र छिरेर जब हेर्नुहुन्छ तपाईँ, यो कहाँबाट सुरु भएको के हो यो भन्ने कुरा जब तपाईँ लिनुहुन्छ, क्रिसमस क्रिसमस भनेको चाहिँ दिनु हो। क्रिसमस चाहिँ दिनु हो। त्यही कारण छोटो रूपमा म यी कुरालाई तपाईँहरूको अगाडि ल्याउँदैछु र तपाईँहरूलाई यो कुरा बताउँदैछु कि क्रिसमसको अर्थ चाहिँ दिनु हो। मसँग तपाईँसँग धर्मशास्त्र छ भने एकदम छिटो छिटो हामी यो हेर्नेछौँ। योहन्नाको पुस्तक 3 अध्याय त्यसको 16 पदमा बडा राम्रोसँग लेखिएको छ, क्रिसमस आउनुको मुख्य कारण, मुख्य उद्देश्य र क्रिसमसको सुरुवातलाई योहन्ना 3:16 लेखिएको छ। योहन्ना जो प्रभुको सबैभन्दा नजिकका चेला थिए, उनले यो रहस्यको कुरालाई, यो भित्रको कुरालाई, जो परमेश्वरमा हुन आए र परमेश्वरले बनाएको योजनालाई उहाँले पुरा गरेको कुरा, यहाँ लेखिएको कुरालाई उनले लेखी पठाउँछन्। यहाँ भनेको छ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनन्त जीवन पाओस्। क्रिसमस यहाँबाट सुरु भएको थियो, यही मनसा यही उद्देश्यले क्रिसमस सुरु भयो। मानव जातिलाई साह्रै माया गरेर परमेश्वरले बनाउनु भएको हो। मानव जीवनमा सबै कुराको सम्भावनाहरू छ, मानवले गर्न नसक्ने कुरा केही पनि छैन, सबै कुरा गर्न सक्छ। यसै कारण हो सायद विष बनाइदियो भने विष खाएर पनि मरिदिन्छ मान्छे, अनि अमृत बनाइदियो भने अमृत खाएर बाँचिदिन्छ मान्छे। मान्छेले सबै कुरा गर्न सक्छ। यस्तो प्रकारको व्यक्ति परमेश्वरले मानव जातिलाई, ह्युमन बिङलाई बनाउनु भयो र मानवलाई उहाँको बगैँचा बनाउनु भयो, न कि यी मानवले सबै कुरा गर्छ। यस कारण उहाँले भन्नु, म मानवहरूलाई आफ्नै स्वरूपमा, उहाँकै इमेजमा उहाँ सृष्टि गर्ने कुरालाई लिनुभयो। अनि उहाँले आफ्नै स्वरूपमा मानिसहरूलाई सृष्टि गरेर एकदमै मानिसहरूसँगको सङ्गतिमा उहाँ एकदम आफ्नै लेभलमा सबै कुरा असल कुराद्वारा फर्नलाई उहाँले त्यहाँ राख्नुभयो। अनि एउटा कुराको अधिकार उहाँले दिनुभयो, त्यहाँ चाहिँ आफूले निर्णय गर्न सक्ने, अनि त्यहाँनिर अलिकता केही कुराहरू गर्नुपर्ने कुराहरूको जिम्मेमा बारीमा उहाँले त्यहाँनिर केही कुरा राख्नुभयो जसलाई छनौट गर्नु पर्थ्यो मानिसले। अनि त्यो छनौट गर्नेमा मानिस परमेश्वरको आज्ञा उल्लङ्घन गरी पाप जब गर्यो, मानिसलाई समस्या भयो, जुन समस्या परमेश्वरले सोच्नु भएको थिएन, जुन समस्या परमेश्वरले त्यो दिन खोज्नु भएको थिएन, जुन समस्या मान्छेहरू अहिले भोगिरहेछन्, विभिन्न प्रकारका परिस्थितिहरू, राम्रो जीवन जिउन खोज्छ मानिस तर बिस्तारै खराब जीवन प्राप्त गर्छ उसले, बडा राम्रो योजना बनाउँछ उसले तर बिस्तारै ऊ खराब हुन जान्छ। यस्ता प्रकारका कुराहरू बडा, तपाईँ जति महँगो मेकअप गर्नुहोस् एकछिनको लागि तपाईँ तलक्क तल्किनुहुन्छ तर एकछिनपछि तपाईँ फेरि अर्कै देखिनुहुन्छ। यी प्रकारका परिस्थिति र समस्याहरू त्यो दिनपछि आइसकेपछि परमेश्वरले मानवलाई बचाउ गर्नको निम्ति आरणको बगैँचाबाट बाहिर गर्नुभयो र त्यसपछि उहाँले उपायहरू रच्न थाल्नुभयो र स्त्रीको सन्तानद्वारा मुक्ति ल्याउने योजना बनाउनु भयो र यी सबै योजनालाई पुरा गर्नको लागि लामो समय लाग्यो, हजारौँ वर्ष लाग्यो र त्यो निर्णय जब अब निचोडमा आइराखेको बेलामा अब चाहिँ यो गर्नुपर्छ है, यो प्रकारले जानुपर्छ, अब कन्याद्वारा हामी अवतार हुनुपर्छ, जन्मिनुपर्छ, मुक्तिदाता भए त्यहाँ हामी उनीहरूलाई मुक्ति दिनुपर्छ, यी मानिसहरूलाई उद्धार गर्नुपर्छ, उनीहरूको उनीहरूलाई शान्ति दिनुपर्छ,
उनीहरूलाई सबै प्रकारका आशिषका कुरा जुन दिन खोजेको थियौँ अब दिनुपर्छ, त्यसको लागि कन्याबाट जन्मिनुपर्छ त्यो कुरा जब उहाँले यो योजना बनाउनु भयो, यसै आगम वक्ताद्वारा बोली पठाउनु भयो, उहाँले भन्नुभयो अब कन्या गर्भ धारण गर्न जाँदैछ, अब कन्या गर्भ धारण गर्नेछिन् र उनले एउटा छोरा जन्माउनेछिन् जसको नाम इम्मानुएल राखिनेछ। इम्मानुएलको अर्थ हुनेछ परमेश्वर हामीसँग, परमेश्वर मानिसहरूसँग। यस कारणले गर्दा त्यो मानव बन्नलाई कन्याको कोखमा गएर उहाँ जन्मिने योजना गर्नुभयो। त्यसपछि 700 वर्षपछि त्यो पूर्ण निर्णयमा निश्चयता भइसकेपछि येशु जन्मिने कुरा आए र यहाँ वचनले भन्छ यो त्यत्तिकै भाव होइन, किनभने परमेश्वरले मानिसलाई साह्रै माया गर्नुहुने रहेछ, धेरै माया गर्नुहुन्छ। भन्नुहोस् त परमेश्वरले हामीलाई साह्रै माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, भन्नुहोस् साह्रै माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, भन्नुहोस् परमेश्वरले हामीलाई साह्रै माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, भन्नुहोस् परमेश्वरले तपाईँ र मलाई साह्रै माया गर्नुहुन्छ, भन्नुहोस्। अनि हामी यो मायालाई बुझ्नुपर्छ। अनि यहाँनिर यो वचनले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र पुत्रलाई दिनुभयो, उहाँ एक मात्र पुत्रलाई दिनुभयो। यहाँ अवतार मात्र होइन, मर्नलाई पनि, बलिदान हुनलाई पनि उहाँ दिनुभयो। र यी जिम्मेवारी परमेश्वरको त्रि एक परमेश्वरको तीन रूपमध्येको एउटा रूप चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। पिता परमेश्वर भन्छ जसले सृष्टि गर्नुभयो, यागत थोकको सृष्टि गर्ने परमेश्वरलाई पिता परमेश्वर भनिन्छ। र उहाँ परमेश्वर एउटा डल्लो परमेश्वर, यसलाई बुझाउनको लागि कतिपल्ट बाइबल स्कुलहरूमा टिचिङ गर्दै गर्दाखेरि हामी एउटा डल्लो बनाउँछौँ, गोलो ठुलो डल्लो, एउटा चुच्चो निस्किन्छ यसरी, त्यसलाई चाहिँ पिता परमेश्वर भनिन्छ। त्यही डल्लो तर अलिकति चुच्चो निकाल्यो उसले, अनि परमेश्वरलाई व्याख्या गर्न र बुझाउनको लागि बादल सरा भनिन्छ। बादल जस्तै हुनुहुन्छ परमेश्वर, बादल एकछिनमा गोलो बन्न सक्छ प्रियहरू, अनि एकछिनमा एकातिर लामो चुच्चो निकाल्न सक्छ। अनि सृष्टि गर्दाखेरि परमेश्वर एकातिर चुच्चो निकाल्नु भयो, त्यसलाई पिता परमेश्वर भनिन्छ। त्यसपछि फेरि उहाँ पुत्र येशु भनेर जब जन्मिनु भयो, अर्को चुच्चो निकाल्नु भयो, त्यसलाई चाहिँ पुत्र परमेश्वर भनिन्छ। जब प्रभु येशु बलिदान हुन जान लाग्नु भयो क्रुसमा, त्यसपछि अब चाहिँ सहयोगीको रूपमा पवित्र आत्मालाई पठाउँछु भनेर भन्नुभयो, र पवित्र आत्मा भनेर आउँदा अर्को चुच्चो निस्क्यो, त्यो चुच्चोलाई पवित्र आत्मा परमेश्वर भनिन्छ। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिय एक परमेश्वर, एउटा डल्लोको तिनवटा चुच्चो निस्क्यो, अनि तिनवटा रूप लिनुभयो उहाँले, अनि त्रिय एक परमेश्वर भनेर हामी भन्छौँ। अनि त्यही त्रिय एक परमेश्वरको यो दोस्रो रूप लिने बेला मानिसलाई उद्धार गर्नको निम्ति उहाँ मानव भई संसारमा प्रवेश गर्नुपर्ने स्थिति आयो, जो येशू ख्रीष्ट हुनुहुन्छ, जसको जन्मोत्सवमा हामी यहाँ छौँ। भनिन्छ जो व्यक्ति जीवित हुन्छ अरे उसको जन्मोत्सव मनाइन्छ, र जो व्यक्ति मर्यो भने उसको जन्मोत्सव होइन जन्म जयन्ती मनाइन्छ। हाम्रो येशू प्रभु जीवित भएको कारणले गर्दा आज विश्वभरि मानिसहरूले विभिन्न कार्यक्रम गर्दै जन्मोत्सव मनाउँदैछौँ प्रियहरू, हामी जन्म जयन्तीमा छैनौँ तर जन्मोत्सवमा छौँ। आज गौतम बुद्धको जन्म जयन्ती मनाइन्छ प्रियहरू, आज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइन्छ, तर येशू प्रभुको जन्म जयन्ती होइन जन्मोत्सव मनाइन्छ। हालेलुया, हामी जीवित परमेश्वरको जन्मोत्सवमा जन्मदिनमा यहाँ संगति गर्दैछौँ। अब येशूको जीवनमा यी जिम्मेवारी आयो दिनुपर्ने कुरा, दिनुपर्ने भयो। परमेश्वरले त आफ्नो एकमात्र पुत्र दिएर येशू हाम्रो लागि संसारमा पठाइदिनु भयो, र संसारले इम्मानुएल परमेश्वर प्राप्त गर्यो, इम्मानुएल परमेश्वर अर्थात् परमेश्वर आफूसँग प्राप्त गर्यो, हामीसँग हामी प्राप्त गर्यो, र परमेश्वर इम्मानुएल भए आउनु भयो। त्यसपछि प्रभु येशूले जीवन दिनलाई तयार हुनुभयो,
अरूलाई बचाउनको निम्ति आफू मर्नु पर्ने भयो, क्रुसमा बलि चढ्नु पर्ने भयो, त्यसको लागि पनि आफ्नो जीवन दिन तयार हुनुभयो उहाँ। त्यसपछि हामीलाई उहाँले अनन्त जीवन दिनलाई, हामीलाई छुटकारा दिनलाई, हामीलाई चङ्गाई दिनलाई, विभिन्न कुराहरू सबै कुरा दिनलाई परमेश्वर आउनुभयो। परमेश्वर बादल जस्तै हुन्छ, मैले भने बादल एकछिन सानो देखिन्छ तर एकैछिनमा पुरै बादल ढाकेकै जस्तो हुन्छ, एकछिनमा रातो बन्न सक्छ। अनि तपाईँ भन्नुहुन्छ है बादल त रातो हुने रहेछ, तपाईँले भन्दा भन्दै कालो पनि बन्न सक्छ, त्यो सेतो पनि बन्न सक्छ एकछिनमा। ए बादल त यति ठुलो हुन्छ भन्नुभयो भने एकैछिनमा त्यो सानो सानो डल्लो डल्लो हुन पनि सक्छ बादल। यो बादलले यसरी रूप चेन्ज गर्छ, बदल्छ, तपाईँ एकिन गरेर यस्तै हुन्छ भन्न सक्नुहुन्न। यस कारण परमेश्वरलाई कुनै क्राइट एरियामा यदि हामी राख्छौँ भने गल्ती गर्छौँ, किनभने परमेश्वरलाई हाम्रो सोचाइले हाम्रो समझले हामी उहाँलाई बाँध्न सक्दैनौँ। आज दुनियाँले विभिन्न मूर्तिहरू, विभिन्न प्रकारका फोटाहरू, विभिन्न प्रकारका व्याख्या बयान कथाहरू बनाएर ईश्वरको व्याख्या गर्न खोजेको हामी पाउँछौँ, त्यो असम्भव कुरा हो। यस कारण त्यसलाई पूर्ण रूपमा विश्वास र त्यसैमा हामी लाग्छौँ भने हामी गलत हुन्छौँ, किनभने परमेश्वर भनेको परमेश्वर हुनुहुन्छ। र यहाँनिर परमेश्वरले उद्धारको लागि मात्रै एउटा इम्मानुएल परमेश्वर येशू प्रभु भन्नुभएको हो। उहाँ मर्नुभयो, फेरि जीवित भएर स्वर्ग रहनुभयो, स्वर्गमा जानुभयो, उहाँ स्वर्गमा अहिले सिंहासनको छेउमा परमेश्वरसँग एकैसाथ हुनुहुन्छ, पवित्र आत्मा आज हामीसँग काम गर्दै हुनुहुन्छ। यसरी यी जन्मको लागि प्रभु येशू जन्मिनुभयो, स्वर्ग छोडी संसारमा आउनुभयो आफूलाई दिन, त्यसपछि उहाँले आफूलाई दिन र उहाँसँग जति थिए सबै कुरो उहाँ दिनुभयो। त्यस कारण तपाईँ के को लागि क्रिसमस मनाउँदै हुनुहुन्छ, के चाहियो तपाईँलाई, उद्धार चाहिएको हो, प्रभु येशू उद्धारै दिन लाग्नुभयो। तपाईँले पनि योजना आजको दिन कतिजनाले आफ्नो बच्चालाई बोल्न सिकाउँछ, कतिजना आफ्नो बच्चालाई खुसी पार्छ, कतिजना आफ्नो बच्चालाई पढ्न लेख्न सिकाउँछ, सुरुवात गर्छन् प्रभु येशूको नाममा, किन प्रभु येशू दिन ल्याउनु भएको छ। तपाईँ जे माग्नुहुन्छ परमेश्वरले दिन ल्याउनु भएको छ, अनि प्रभु येशू दिनुहुन्छ, उद्धार होस्, मुक्ति होस्, शान्ति होस्, कृपा होस्, अनन्त जीवन होस्, तपाईँको लागि बलिदानै किन नहोस्, उहाँ दिन ल्याउनु भएको हो र उहाँ दिनुहुन्छ। यस कारण क्रिसमस चाहिँ दिने कुरा हो भनेर हामी भन्छौँ। येशू ख्रिस्ट जन्मिँदाखेरि सुरुमा येशूको जन्म हुनको लागि आफ्नो पाठे घर दिनुपर्ने स्थिति आयो। प्रभुका जनले दिन सिक्नुपर्छ र दिन सिक्छौँ हामी। अनि यहाँनिर हामी पवित्र धर्मशास्त्र बाइबलबाट लुकाको एक अध्यायको 38 पद, लुका एक अध्यायको 38 पदमा हामी हेऱ्यौँ भने यहाँ बडो गजबको घटनाको बारेमा लेखिएको छ। बालक येशूको बारेमा, यहाँनिर येशूको जन्मको बारेमा हामी यहाँ देख्छौँ। 35 पदबाट पढ्दैछु, सुन्नुहोस् है, म अलिक अगाडिबाट नै पढ्छु। 26 पदबाट, छैटौँ महिनामा परमेश्वरले गब्रियल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मग्नी दाउदका घरानाको योसेफ भन्ने एउटा मानिसको सँग भएको थियो, त्यस कन्याको नाम मरियम थियो। स्वर्गदूतले तिनीहरू कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। हालेलुया, प्रभु आफैले दिनुभयो र अहिले मरियमसँग परमप्रभु हुनुहुन्छ भन्ने कुरा स्वर्गदूतले यहाँ बताइराखेका छन्। बडो सम्मान गर्दैछन् तर तिनीहरू त्यस कुराले साह्रै विचलित भए। यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिमीलाई भने, नडराओ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नेछौ। अनि मलाई उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ।
उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भने, यो कसरी हुन सक्छ किनकि म एक कन्या केटी हुँ। स्वर्गदूतले तिनलाई भने, त्यसलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुनेछ। हेर तिम्री नातेदार एलिसबाले पनि तिनको वृद्धावस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाइएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। हालेलुया! एउटा सम्मानपूर्वकको अभिवादन र कृपा पात्री बन्नु चाहिँ ठुलो कुरा हो, अनि परमेश्वर दिनलाई यी सबै कुरा दिन भन्छ। तर हामीद्वारा काम गर्न चाहनुहुन्छ, हामीद्वारा प्रभु येशू संसारमा आउँदै हुनुहुन्थ्यो र संसारमा आउने बेलामा उहाँ एकैचोटि ठुट्टा आउन सक्नुहुन्थ्यो, उहाँ एउटा पवित्र परमेश्वर विराजमान भएर आउन सक्नुहुन्थ्यो। यहोशु कहाँ एकचोट यस्तो प्रकारको कप्तान भएर प्रकट हुनुभयो, उनले देखेर छक्कै परे, यति ठुलो कप्तान, तर यसरी उहाँ त्यसरी आउनु भएन। उहाँ मरियमलाई चुन्नुभयो दिनको निम्ति, र स्वर्गदूतले कुरा गर्दै गर्दा मरियमले भन्छ, कसरी हुन सक्छ, म त एउटा कन्या केटी हुँ। त्यतिखेर हामी देख्छौँ यहाँनिर त्यही स्वर्गदूतले भनेछन्, तिमी माथि सर्वोच्च महान परमेश्वरको छाया पर्नेछ। 38 पदले भन्छ, यहाँ 38 पदले भन्छ, अनि मरियमले भने, हेर्नुहोस् म परम प्रभुकी दासी, मलाई तपाईँकै वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट विदा भए। हालेलुया! अब स्वीकार गरिन् मरियमले, अघिसम्म उनलाई डर लागिरहेको थियो, अप्ठ्यारो लागिरहेको थियो, तर अहिले स्वीकार गर्नु, उनले भने, हस् तपाईँको दासी तयार छ, तपाईँको वचन अनुसार होस्। जब उनले अनुमति दिइन्, त्यसपछि उनको गर्भमा, उनको पाती घरमा येशु प्रभु प्रवेश गर्नुभयो भन्छ बाइबलले। अनुमति दिन तिनले, हस् तपाईँको दासीलाई तपाईँले भने जस्तै होस्, अघि सब तराइरहेको थियो। त्यसकारणले गर्दा आफूलाई परमेश्वरमा दिने, परमेश्वरले येशुलाई दिनुभयो, अहिले मरियमले आफ्नो पाती घर दिँदैछिन् प्रभु येशुको लागि। अघिसम्म अप्ठ्यारो लाग्यो, यो असम्भव पनि थियो उनीहरू, किनभने एउटा कन्या केटी गर्भवती हुनु भनेको संसारको मान्यता अनुसार गलत हो, उल्टा हो, र व्यवस्थाले भन्छ यसलाई त ढुङ्गा हानेर मारिदिनु पर्छ। यस्तो परिस्थितिमा एउटा कन्याले कसरी छोरा जन्माउन सक्छ? तर यहाँ परमेश्वरको वचनमा स्वर्गदूतले भन्दैछन्, परमेश्वरमा सबै कुरा सम्भव छ, र यस्तो प्रकारको योजनामा परमेश्वरले पहिल्यै बनाउनु भएको थियो, हजारौँ वर्ष लगाएर। अनि एउटा कन्या केटीको मगनी चाहिँ योसेफसँग भइसकेको थियो, र त्यो एउटा त्यहाँको रीतिअनुसार चाहिँ त्यो चलन थियो, त्यहाँ मगनी गरेको केटाले आफ्नो केटीलाई आफ्नो घरमा ल्याएर राख्न सक्थ्यो। अनि उसले कामको बेला, हामी अहिले पनि हाम्रो विश्वासीमा मगनी भयो भने त्यसपछि काम गर्नलाई केटा आउन सक्छ, केटी पनि जान सक्छ, त्यहाँ कुरा गर्न सक्छन्। शारीरिक सम्बन्ध बाहेक, यहाँ त्यही सन्देशलाई दिइयो, शारीरिक सम्बन्ध चाहिँ नगर्नु है, जबसम्म यो पेटको बच्चा जन्मिँदैन त्यो चाहिँ नगर्नु भन्ने प्रकारको यहाँनिर सन्देश हामी यहाँ देख्छौँ स्वर्गदूतले योसेफलाई दिएको कुरा हामी पाउँछौँ। त्यसपछि त्यही अनुसार यिनीहरूले जन्माए, मरियमले आफ्नो कोख दिएको हामी पाउँछौँ। जब मरियमले कोख दिइसकेपछि त्यहाँनिर जन्म भयो प्रभु येशूको, अनि प्रभु येशूको जन्म भइसकेपछि त्यहाँ ज्योतिषीहरू प्रभु येशूलाई भेट्न आएको हामी देख्छौँ। लुका 2:9 पढ्दैछौँ, यहाँनिर ज्योतिषहरू भेट गर्न आएको, लुका होइन मट्टीको पुस्तक 2:9। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे, तर तारा तिनीहरूले जुन तारा तिनीहरूले पूर्वमा देखेका थिए त्यो तारा तिनीहरूका अघि अघि गए
र पालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यही अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र खोप्तो परेर उहाँले दण्डवट गरे। तब आफ्ना कन्तुर खोलेर उहाँले सुन सुगन्धित धूप र मुर्राका भेटी चढाए। हालेलुया। क्रिसमस भनेको दिने कुरा। मरियमले कोख दिए र प्रभु यीशु उतार्नु भयो। अब यहाँ सबैभन्दा बेस्ट, सबैभन्दा उत्तम भेटी र उत्तम व्यक्तिहरू प्रभुलाई त्यहाँनिर क्रिसमस मनाउन गएको हामी देख्छौँ। अनि यी व्यक्तिहरू जान्छन्, यी तिनजना व्यक्ति उठमा चढेर प्रभुलाई भेट्न जाँदैछन्। आकाशमा तारा, यहाँनिर जताततै तारा झुन्ड्याएको छ, यी त्यहीबाट सुरु भएका ताराहरू। हेर्नुहोस्, म तामिलनाडु केरलामा गएको थिएँ एकचोटि क्रिसमसमा, 70,000 एउटा तारा देखेँ। हेर्नुहोस् त्यहाँ 70,000 भारूको तारा एउटा सयपुरम भन्ने गाउँमा 20 गल्लीमा झुन्ड्याएको थियो। टाढाबाट हेर्दा टोली जस्तै देखिन्थ्यो, छक्क तर्किने। मैले सोधेँ कति पर्छ तारालाई, 70,000 पर्छ। छक्कै परेमा त यस्ता यस्ता जताततै तारो झुटेका हुन्छन्। अनि अहिले नेपालमा पनि आइपुगेका छन्, प्रायः त्यही देखेका थिए। अनि अहिले चाहिँ नेपालमा पनि आइपुगेको छ, त्यहाँ प्रायः जस्तो सजाउनेहरू तारा झुन्ड्याउँछन्, तारा देखाउँछन्, अनि नेटमा जताततै ताराहरू चम्किराखेको देखिन्छ। ताराको त्यो निर्देशन देख्दैछन् र आकाशबाट तारा चम्किराखेको छ र उसको किरणले चाहिँ गोठैतिर, यो त यस्तो मात्रै छ, त्यो ताराको चाहिँ एउटा चाहिँ लामो हुन्छ। हेर्नुहोस्, सिधै तल होइन, छट्के हुन्छ, फेरि यस्तो प्रकार छट्के हुन्छ यस्तो, अनि यो एउटा चाहिँ लामो हुन्छ। अनि त्यो त्यो लामो होला किरण चाहिँ त्यो गोठलाई देखाइरहेको थियो, अनि त्यो गोठलाई त्यही ताराले जतातिर किरण दिइरहेको थियो त्यही हेर्दै ती ज्योतिषीहरू त्यहाँ गइराखेको थिए। अनि त्यहाँ जब पुगे, त्यहाँ गइसकेपछि उनीहरूले त्यो अब सोध्छन्, यी व्यक्तिहरू प्रभु येशु गोठमा जन्मिनु भयो, तर पहिलो दर्शन गर्ने व्यक्ति चाहिँ बडा उच्च घरानाको थिए। यहाँ एकजना व्यक्ति थिए जसलाई मेलकोएर भनेर भनिन्छ, त्यो व्यक्तिको नाम चाहिँ मेलकोएर थियो, जो राजखण्डानका व्यक्ति थिए। यिनको सम्बन्ध भनेको राजासँग, यसै कारण राजा कहाँ गए, यिनीहरू राजासँग कुरा गर्दैछन्, यहाँ चाहिँ जन्मिनु हुने, उनीहरूको राजा भए जन्मिनु कहाँ हुनुहुन्छ भनेर सोध्छन् उनीहरू। अनि अर्को यहाँ क्यास्पर भन्ने व्यक्ति छन्, जो पुजारी खण्डानका कुलका मानिस थिए, एउटा पुजारी ज्योतिषी भनेर भनिन्छ। अनि बेलेक्सार भन्ने व्यक्ति चाहिँ वैज्ञानिक, साइन्सोलोजी थियो, यो व्यक्ति वैज्ञानिक सोचका व्यक्ति, वैज्ञानिक खण्डानका व्यक्ति। अनि यी राजखण्डान, पुजारी खण्डानका र यी वैज्ञानिक खण्डानका यी व्यक्तिहरू प्रभुलाई भेट्न जाँदैछन्। अनि त्यहाँ गइसकेपछि जब त्यहाँ देखे प्रभुलाई, उनीहरू घोप्टो परेर, यहाँ भन्छ घोप्टो परेर दण्डवट गरे, त्यसपछि आफ्नो कन्तुर खोलेर प्रभुलाई सुन सुगन्धित धूप र मुर्राको भेटी चढाए भनेर भन्छ। सुनको भेटी चढाउने व्यक्ति चाहिँ मेलकोएर हो, जो राजखण्डानको व्यक्ति थियो, राजाहरूले सुन चढाउँछन्। अनि अर्को व्यक्ति थियो जो पुजारी गिरी, पुजारी खण्डानको, पुजारी कुलका व्यक्ति, जसलाई क्यास्पर नाम छ त्यसको, त्यो व्यक्ति चाहिँ धूप चढायो, उसले सुगन्धित धूप, त्यो पुजारी मान्छे धूपै चढाउन सिकेको छ। अर्को व्यक्ति छ बेलेक्सार भन्ने व्यक्ति, जुन व्यक्तिले मुर्रा भन्ने चिज चाहिँ एउटा बहुमूल्य एउटा सेन्ट हो, फेरिहरू उस एकदमै महँगो कति फुलबाट बनेका ती सेन्टलाई उसले चलाइरहेको छ, किनभने ऊ वैज्ञानिक खालको व्यक्ति, उसले आविष्कार गर्ने व्यक्ति हो। अनि यस्तो प्रकारले यी प्रकारका भेटी व्यक्तिहरू चढाउँछ। मलाई थाहा छैन तपाईँहरू कुन उद्देश्यले क्रिसमस मनाउन आउनु भएको छ, कसरी क्रिसमस मनाइराख्नु भएको छ। म त अस्तिदेखि निकै बिजी भएँ, निकै यो क्रिसमसमा रुमलिएको छु। अनि अस्ति हामी आगुवाहरू बसेर कुरा गर्दै थियौँ, अनि हामी कुरा गर्दै थियौँ 2 वर्षसम्म हामी एकदमै विचलित भयौँ, हामी
पीडामा थियौँ, दुःखी थियौँ, मौन थियौँ, हामी गर्न पाएनौँ, रमाइलो गर्न सकेनौँ, तर यसपालि अब खुल्नुपर्छ ती कुरालाई, यी दबाएर अब नयाँ कुरालाई समात्नुपर्छ, त्यस कारणले गर्दा हामी गर्नुपर्छ भन्ने आइसकेपछि अहिले सबैले सायद देख्नुभयो, विचार गर्नुभयो, अहिलेसम्म कतिको वाइ मान्नु होइन, अहिलेसम्मको क्यारलमा सबैभन्दा बेस्ट क्यारल चाहिँ यसपालि भएर भव्य भयो। यी एउटा रमाइलो प्रकारले भन्नुभयो, या यहाँनिर यहाँ उपहार पाएको कारणले भन्नुभयो, या तपाईँलाई ठुलो भेटी दिएको कारणले भन्नुभयो, म जान्दिनँ, तर तपाईँको भित्र केही न केही पसेको छ। यसपालको क्रिसमस फरक क्रिसमस छ, हो फरक छ। हालेलुया, हालेलुया, ताली बजाउनुस् एकदम, हालेलुया। फरक छ क्रिसमस। यदि आज पहिलोपल्ट तपाईँ यहाँ क्रिसमस मनाउँदै हुनुहुन्छ भने म तपाईँलाई उत्साहित तुल्याउन चाहन्छु। फरक क्रिसमस, दिने क्रिसमस, दिने क्रिसमस। यसै कारण यहाँ हामीले देखा, यीशुले परमेश्वरले आफ्नो पुत्र दिनुभयो, यीशुले आफ्नो जीवन दिनुभयो, र सबै प्रकार उद्धार, मुक्ति, शान्ति, ज्योति, यी सबको यीशु दिन बाँकी राख्नु भएन। जे जे सकेन सबै कुरा, संसारलाई चाहिएको सबै कुरा उहाँले दिनुभयो। अनि म यो क्यारलमा देखिरहेको थिएँ, हाम्रो जवान नानीहरू एकदम कडर गर्छु म, उहाँहरू जिउ ज्यान दिएर होइन 3 बजे ट्युसन पढ्न जान्छन्, फेरि 12 बजे यहाँ क्याल खेल्न आउँछन्। चोट लागेछ कतिजना उतै पनि, ह ज्यानै गए जाओस्, म नाच छोड्दिनँ र बा बा गजब लाग्यो बा। हालेलुया। यस कारण तिनीहरू यो क्रिसमस हामी हातलाई दिनुपर्छ। मरियमले त्यो दिन होस् तपाईँको वचन अनुसार होस् भन्न त सजिलो थियो, तर जब पेट बढ्छ त्यतिखेर मलाई ढुङ्गाले मार्छन् भन्ने कुरो पनि थाहा थियो, किनभने मेरो पेट बढ्दै जाने पक्कै पनि मान्छेलाई ढुङ्गाले मार्छन् थाहा थियो, किनभने व्यवस्था उनलाई थाहा थियो। तर त्यहाँ स्वर्गदूतले भन्दैछ, परमेश्वरमा असम्भव पनि सम्भव हुन्छ, र वास्तवमा त्यो महान थियो तिनीहरू। त्यस कारण म कदर गर्छु, हामी यसै कारण यसपालि क्रिसमस फरक क्रिसमस मनायौँ, हामी घर मूल्यहरूको किसिमिया किसानहरूलाई सङ्गति के अरे हामीले सङ्गति गर्दै यहाँनिर क्रिसमस भोज गऱ्यौँ, हाम्रा जवानहरूलाई हामी अहिलेको फेमस पिकनिक ठाउँ कोइलवामा लग्यौँ, हाम्रा साना साना नानी बाबुलाई हामी घोडा घोडी एउटा राम्रो ठाउँमा पिकनिक लग्यौँ, घुमायौँ र त्यहाँ भोज गरायौँ। र त्यसपछि हामी 1 गतेदेखि 9 गतेसम्म हिजो राति 8 बजेसम्म भोकै निन्द्रामा अप्ठ्यारो थकितमा भए पनि हामी क्रिसमस मनाउँदै थियौँ, घर घरमा क्रिसमस भनेर मनायौँ र क्यारल खेल्यौँ। र हिजो साँझ हामी हाम्रो चर्चको स्टाफ अगुवाहरू र कमिटीका व्यक्तिहरूले बोलाएर हामीले क्रिसमस मनायौँ। र आज यो सन्देशको साथ साथमा मैले कति ठाउँमा फोनद्वारा नेटद्वारा पनि क्रिसमस मनाउने सन्देश र क्रिसमसमा सहभागी गराएँ। र आज यसद्वारा यदि तपाईँ बाहिर देशमा र आशिष चर्चको बाहिर भएर तपाईँ सङ्गति गर्दैछ, हामी तपाईँलाई पनि क्रिसमसको शुभकामना दिन चाहन्छौँ, र परमेश्वरलाई दिने क्रिसमसको बारेमा हामी स्पष्ट पार्दै तपाईँलाई हामी परमेश्वरको आशिष भएको घोषणा गर्छौँ। तपाईँ संसारको कुनै सुकै कुनामा किन नहोस्, तपाईँलाई परमेश्वरको आशिष भएको होस्। र यस पालको क्रिसमसमा यहाँनिर तपाईँले फरक प्रकारको चिन्ह देख्दै हुनुहुन्छ, यो हाटको छाप हो, र यो हाटको छाप हरेक घरमा दिएका छौँ हामी, बडा राम्रो लोगो बनाएर भित्तामा टाङ्नलाई। 1 वर्षसम्म तपाईँ त्यो टाङ्न सुरक्षित राख्नुहोस्। र यहाँ लेखिएको छ, सहभागिता, सम्पन्न, शान्ति, प्रार्थना, उत्साह, क्रिसमसको शुभकामना 2075 हरेक घरमा गुन्जेको छ। र यो उपहार हामीले हरेक घरलाई दिएको छ जहाँ जहाँ क्याल खेल्यौँ। अनि यी घरहरूले 1000 भन्दा बढ्दा भेटी दिनुभयो, कदर गर्छु म त्यसलाई पनि, 1000 भन्दा बढ्दा भेटी दिनुभयो। यो हामीले दियौँ अनि उहाँले 1000 भन्दा बढ्दा भेटी दिनुहुन्थ्यो। यी दिने क्रिसमस, दिने क्रिसमसमा हामी यहाँ छौँ। यस कारण तपाईँहरू जुन प्रकारले परमेश्वरलाई दिँदै हुनुहुन्छ, मलाई थाहा छैन अहिले के दिँदै हुन्छ, तपाईँले आफ्नो जीवन यसले दिए जस्तै यदि तपाईँले प्रभुलाई ग्रहण गर्न आफ्नो जीवन दिनुभयो भने परमेश्वरको महानतालाई तपाईँले प्राप्त गर्नुहुने सक्नेहरू। अहिले एकछिनपछि यहाँ मलाई लाग्छ हाम्रो नानी बाबुहरूले हुन्छ कि बुढापाकाले हुन्छ कि जवानहरूले हुन्छ,
अहिले भव्य यहाँनिर रमाहाट कार्यक्रम गर्दैछौँ हामी एकछिनपछि, र हामी यहाँ यी उपहारहरू छ यी उपहार दिँदैछौँ। सबैभन्दा व्रत दशवास दिने, सबैभन्दा व्रतचोटि दशवास दिने, मुठी दान दिने, अनि सबैभन्दा सक्रिय सेवकाईमा अगुवा बन्ने, अनि यस्तै त कतिवटा क्याटेगोरीमा हामी छनौट गरेका छौँ व्यक्तिहरू, जुन व्यक्तिलाई अहिले हामी यहाँ यो उपहार दिन जाँदैछौँ, र हाम्रो मण्डलीमा रहेका एकल महिला र एकल पुरुषलाई पनि। त्यस कारण हामी एकछिनपछि यो डिस्ट्रिब्युट गर्छौँ यो उपहारलाई, र अहिले हामी वचन सुन्दैछौँ। त्यस कारण प्रियहरू, हामी यी प्रकारका क्रिसमस मनाउँदै हाम्रो ठुलो प्रार्थना, ठुलो आशा, ठुलो एउटा परिवर्तन र ठुलो नौलो कुराको सुरुवात गर्दै हामी बढाउन चाहन्छौँ। आज मसँग समय छैन यसको अर्थ बुझ्न, समय लाग्छ प्रियहरू। यस कारण यसको अर्थ बुझ्न चाहनुहुन्छ भने कुनै सङ्गतिलाई छोड्नुहोस्। अहिलेसम्मको फरक क्रिसमस, हिजो हामी 9 जनालाई बप्तिस्मा दिएर लगेको, बिहानै उठेर हामी यहाँनिर प्रार्थना गर्दै थियौँ, जवानहरू दाउरा लिन जानुभयो, कसरी दाउरा ल्याउनु भयो, हामी यहाँ प्रार्थना गऱ्यौँ, क्लास गऱ्यौँ, अनि बप्तिस्मा दिन गयो, साँझ भव्य क्यारल भयो यहाँ, अनि हामी मिठो भोजन खायौँ। 6 बजे उठेर 1 क्विन्टलभन्दा ठुलो बङ्गुर काट्यौँ, आज ठुलै बङ्गुरको मासु खान पाइयो रहेछ, जति खाए पनि हुन्छ तपाईँ आज मासु। हालेलुया, ह्याप्पी क्रिसमस भन्नुहोस् फेरि, हालेलुया, प्रभुको स्तुति होस्, भव्य स्वागत। यस कारण हामी चाहन्छौँ फरक होस् यी, यसको हरेक अर्थ छ हेर्नुहोस्, यी हरेक औलामा लेखिएका हरेक त्यहाँ शब्दका अर्थहरू छन्, र यी टाइम लाग्छ हामी तपाईँलाई सुनाउनेछ, तर कुनै पनि हप्तासँग दिन छोड्नुहोस्, राम्रोसँग बुझ्नुहुनेछ, र यो बुझाउने मात्र होइन, तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको जीवनमा यी कुरा लागू पनि होस् भन्न चाहन्छौँ। यस कारण यस प्रकारले हामी यो शुभकामना, क्रिसमस भनेको उपहार हो, क्रिसमस भनेको उपहार दिने हो, र क्रिसमस भनेको दिने हो प्रियहरू। त्यसै हामी दिने काम यस क्रिसमसबाट सुरु गर्दैछौँ, र परमेश्वरले हामीलाई यो वर्ष धेरै कुरा दिनुहुनेछ। आमेन। हम सबै प्रार्थना गर्नेछौँ र सानो ब्रेक गर्नेछौँ हामी, त्यसपछि फेरि लगत्तै आउनेछौँ। अर्कोमा हामी यस्तो प्रकार बच्चानेसँग सङ्गति हुँदैन, हामी रमाइलो कार्यक्रम गर्दै उपहार डिस्ट्रिब्युट गर्छौँ, र त्यसपछि यसपछि हाम्रो भोजन त्यहाँ मिठो आज भोज तयार हुनेछ, र हामी त्यहाँ भोजन गरेर हामी बिदा हुनेछौँ। आउँस हामी प्रार्थना गर्छौँ, एकैछिन मनन गरौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो, र उहाँले आफ्नो एक मात्र पुत्रलाई दिनुभयो, र उहाँको पुत्र येशु आफ्नो जीवन दिनुभयो, र उहाँले आज हामीलाई चाहिएको जुनसुकै कुरा किन नहोस्, चाहे हामीलाई उद्धार चाहिएको होस्, मुक्ति चाहिएको होस्, शान्ति चाहिएको होस्, सफलता चाहिएको होस्, उज्यालो चाहिएको होस्, या हामीलाई चङ्गाइ चाहिएको होस्, ज्ञान र बुद्धि चाहिएको होस्, धार्मिकता चाहिएको होस्, सत्यता चाहिएको होस्, जुनसुकै कुरा किन नहोस्, उहाँ चाहनुहुन्छ हामी सबैजनाले अनन्त जीवन पाउन सकौँ। यसै कारण उहाँ आउनुभयो प्रियहरू, उहाँलाई अनन्त जीवन दिनलाई आउनु भएको छ, र उहाँ आउनको निम्ति त्यसपछि परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्थ्यो, तर पनि मानिसद्वारा गर्न चाहनुहुन्छ। यसै कारण मरियमलाई उहाँले चुन्नुभयो, मरियमको त्यो कोख माग्नुभयो, पाठेघर माग्नुभयो, र कन्या केटी मरियम परमेश्वरमा विश्वास साथ उनले आफ्नो पाठी गरे, जहाँबाट येशु प्रभु जन्मिनु भयो। त्यसपछि हामी ज्योतिषीलाई देख्छौँ, आफ्नो सबैभन्दा उत्तम कुरा, राजाको लागि सबैभन्दा उत्तम कुरा, सबैभन्दा बहुमूल्य कुरा, मैले एकचोट वीरेन्द्र राजाको त्यो कोठामा हेर्न गएको थिएँ, उहाँको सबै त्यो जीवनीहरू हनुमान ढोकामा काठमाडौँमा राखिएको छ, र त्यहाँनिर पस्दाखेरि त्यो कोठा विवाहको रुममा पनि पुग्यो, विवाह गरेको कुरा। त्यसपछि त्यहाँ हेर्दाखेरि थुप्रै सुनका थालीहरू, भाँडोहरू, लोटाहरू देखेँ, मैले भने वा, राजाको विवाहमा त सुनका भाँडो लिएर पो विवाह खान जानुपर्ने रहेछ। प्रियहरू, राजखण्डालले सुनको भेटी चाहे, उसको सबैभन्दा बेस्ट भेटी थियो,
एउटा पुजारीले सबैभन्दा बेस्ट उसको सबैभन्दा राम्रो उसको लागि धूप हुन्छ र उसले धूप चढाउन खोज्छ र वैज्ञानिकले सबैभन्दा नयाँ नयाँ सबैभन्दा नयाँ अनौठा र चाहिने कुरालाई उसले निर्माण गरेर उसले चढाउन खोज्छ दिन खोज्छ आज हामी के दिन खोज्छौँ परमेश्वरलाई प्रियहरू आजको क्रिसमस दिने क्रिसमस हो यसकारण हामी दिन सक्नुपर्छ मैले आज हाम्रो अगुवालाई भने यो क्रिसमस सहयोगद्वारा चल्छ यसकारण कोही पनि व्यक्ति नछुटोस् पाँचै रुपियाँ दिए पनि सहभागी गराउनुहोस् यसकारण तपाईँमा प्रोग्राम दिएको हुनुहुन्छ बाहिर त्यहाँ गएर लेखाउनुहोस् यदि तपाईँ एक लाख दिनुहुन्छ भने लेखाउनुहोस् त मेरो एक लाख सहयोग आज म दिन्छु यदि तपाईँ पाँच रुपियाँ दिन चाहनुहुन्छ भने भन्नुहोस् मेरो तर्फबाट पाँच रुपियाँ लेखिदिनुहोस् यदि एक हजार पचास हजार दिन चाहनुहुन्छ भने पनि भन्नुहोस् लेखिदिनुहोस् मेरो तर्फबाट यो मेरो तर्फबाट दिने कुराको सुरुवात आज क्रिसमसबाट गर्छु म क्रिसमस भनेको दिने कुरा हो कि त्यस कारण तपाईँ नछुट्नुहोस् त्यो हाम्रै लागि हामीले खर्च गरेछौँ त्यो त्यहाँनिर झन्डै बिस पच्चिस हजार रुपियाँ खर्च भएको छ आजको भोजनमा त्यो पैसा चाहिँ हामी आज जो खान्छौँ त्यही व्यक्ति नै उठाउँछौँ नि त्यो चाहिँ हामीले दिने कुरा उपहारको रूपमा मेरो तर्फबाट यो क्रिसमसलाई यति पैसा दिन्छु मेरो तर्फबाट मासु पुरै भयो है मेरो तर्फबाट आजको चामल पुरै भयो है मेरो तर्फबाट आज सुन्तला पुरै भयो है भन्नुहुन्छ भने त्यो पनि ठिकै छ क्रिसमस चाहिँ दिने कुरा हो र हामी दिने कुरा आजबाट सुरुवात गर्छौँ आउनुहोस् हामी प्रार्थना गर्छौँ हालेलुया शक्तिशाली परमेश्वर सारा महिमा तपाईँलाई यो सुन्दर समय र घडी हामीलाई दिनुभयो आदर दिन्छौँ र जुन वचन सुनेका छौँ यही अनुसार हामी तपाईँलाई आफ्नो जीवन दिन चाहन्छौँ आफूलाई समर्पण गर्न चाहन्छौँ र अहिले हामी एकछिनको लागि ब्रेक गर्नेछौँ फेरि लगत्ती आउनेछौँ तपाईँको साथ र अगुवाई हामी चाहन्छौँ यीशु प्रभुको नाममा आमेन हुन्छ हामी एकछिनको लागि जय मसीह